अब हामीसँग धेरैजना वक्ताहरू हुनुहुन्छ। अब हामी अर्को वक्तालाई निम्त्याउन चाहन्छौँ। उहाँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, मनोक्रान्तिका प्रवर्तक, योग, मेडिटेसन र मोटिभेसनल स्पिकर डाक्टर योगी विकासानन्द। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु र उहाँको विषय नेपालको पर्यटनमा योगको महत्त्व। म डाक्टर योगी विकासानन्दज्यूलाई पर्यटन क्षेत्रलाई जुरुक्कै उचाल्ने गरी योगको महत्त्व, पर्यटन र योगको महत्त्व के हुन सक्छ भन्ने विषयमा आफ्ना भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण परिचित मित्रहरू, सबभन्दा पहिला यहाँहरूलाई हात जोडेर नमस्कार छ। सबैको जय होस् र कोरोना कालमा सबैको जयको द्वार खुल्दैछ। हाम्रो चिन्तामणि योगीजीले बडो जोसिलो भाषण सुनाइरहनु भयो। म त्यसरी जोसुतेबाट आएको रुचाउँदिन। म चाहिँ हँसिलोतिर जाउँ कि भनेर हाँस्छौँ सबै पहिला, किनकि हँसिबा खेलिबा धरिबा ध्यानम अहर्निश कथिबा ब्रह्म ज्ञानम हँसै खेलै नकरै मनभङ ते निहचल नाथ किसन। यो गुरु गोरखको वचन सँगै हाँसौँ। बच्चाहरू हाँस्ने कि विकासानन्द हाँस्ने त हो नि। अतः मित्रहरू, पुनः एकपल्ट यहाँहरूलाई यो हास्यमय स्वागतसँगै मलाई दिनुभएको विषयलाई मैले न्याय गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मलाई लागेको या यो व्यक्तिलाई लागे गुरु म्युट भयो। हजुर, हेलो हेलो, ठिक छ ठिक छ ठिक छ। अब सुनिन्छ। हेलो, हजुर। अहिले त ठिकै भयो होला कि? वन्स अगेन मैले यहाँहरूले दिनुभएको विषयलाई न्याय गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मलाई लागेको या यो व्यक्तिलाई लागेको केही कुरा, यो कोरोना कालले मलाई लाग्छ सत्ययुगलाई निम्ति दिएको छ। किन भन्नाले सत्ययुगमा मान्छेहरू हाम्रो शास्त्र अनुसार पूर्णतया आध्यात्मिक हुने गर्थे र कोरोनाको च्यालेन्ज पछि यो आध्यात्मिक हुनुको विकल्प लगभग समाप्त भइसकेको छ। आध्यात्मिक हुनुको विकल्पलाई लगभग कोरोनाले समाप्त गरेको मैले देखिरहेको छु। किनकि मान्छेले बनाएका संरचनाहरू, शिक्षा, सत्ता, सम्पत्ति, सम्मान, गर्व, अहंकार, राष्ट्र, यी सबै कुरा कोरोनाको अगाडि निरीह बनेका छन्। यो बेला न शिक्षा, न सत्ता, न सम्पत्ति या हामीले कमाएका कुराहरू, ती कुनै चिजले पनि मान्छेलाई राहत दिइरहेको छैन। अब यो बेला मान्छेलाई राहत दिने चिज भनेको एउटै चिज मात्रै बाँकी रह्यो, त्यो भनेको इम्युन पावर या इम्युनिटी। यो हाम्रो इम्युनिटी, इम्युन पावर त्यो बलियो भए बाँच्ने हो, नभए त भाइ
क्यूमा हामी पनि लाग्ने हो। फेरि एकपल्ट यदि हाम्रो इम्युनिटी बलियो भए बाँच्ने हो, अरू 2, 4, 10, 20 वर्ष संसारमा रहने हो, नत्र भाइ अर्को जन्मको लागि तयारी गर्ने हो। त्यसैले यो इम्युनिटीलाई यो बलियो नबनासम्म हामी यो संसारमा नटिक्ने भएको कारणले यो बेला अब इम्युनिटीलाई धनले बलियो बनाउँदैन। भेरी इन्ट्रेस्टिङ। धन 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 भन्ने मान्छेलाई योभन्दा ठुलो कोरोनाको चापट अरू के होला? पद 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 भन्ने मान्छेलाई योभन्दा ठुलो चापट के होला? पैसा, प्रतिष्ठा, यी चिज खोज्ने मान्छेहरूलाई कोरोनाले, यो परमात्माको अर्को रूप कोरोना हो। किनकि सबै कुरा परमात्मा हुन्। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधा कस्य सुरम्। ईशावास्यमिदं, यी सारा कुरा परमात्मा हुन्, ईशामय हुन्। त्यसकारण कोरोना शत्रु होइन, ईश्वरको अर्को रूप हो। कोरोना शत्रु होइन, ईश्वरको अर्को रूप हो। कोरोना शत्रु होइन, ईश्वरको अर्को रूप हो। यसले हामीलाई एडिट गर्न खोजेछ। यो संसारमा जे पाइ त्यही खाएर जथाभावी बाँचेर पृथ्वीलाई, वसुधालाई दूषित पारेर बाँच्ने मान्छेहरूको लागि परमात्माले कोरोना रूप लिएर, सायद चाहिँ कल्की जस्तै अर्को अवतार, कोरोना अवतार लिएर हामीलाई पाठ सिकाइरहेको आभास भइरहेको छ मलाई। किनकि भाइ इम्युन सिस्टम जोगाए बाँच्ने हो, नभए जाने हो। अब इम्युन सिस्टम जोगाउने एउटै मात्र तरिका छ। इम्युन सिस्टम जोगाउने, बलियो पार्ने एउटै मात्र तरिका छ, त्यो हो आफ्नो मेन्टालिटीलाई पोजिटिभ राख्नु, आफ्नो एटिट्युडलाई पोजिटिभ राख्नु र खुसी भएर बाँच्नु। हाँसी बा, खेली बा, धरी बा। अरे यार, गोरखले यो 1500 वर्ष अगाडि भन्नुभएको वचन आज यति सान्दर्भिक भएको छ कि हाँस भाइ, नत्र कोरोनाले तिमीलाई थम्याउनेछ। हाँस्ने मान्छे यो मेरो लाइनको होइन भनेर अगाडि जान्छ, किनकि हाँस्दा इम्युन सिस्टम पावरफुल हुन्छ, खुसी हुन्छ। हाँस, खेल। एकचोटि विचार गर्नुहोस् त, सानो बेलामा हामीसँग सुकोमा गोजीमा सुको थिएन, तर हामी हाँस्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, उफ्रिन्थ्यौँ, झगडा गर्थ्यौँ, एकै क्षणमा मिल्थ्यौँ। न कुनै जातको परवाह, न कुनै देशको चिन्ता, न कुनै राजनीतिक बोझ, केही पनि थिएन, मात्र मस्ती थियो। अर्को शब्दमा जीवन उत्सव थियो। आज जीवन अहंकारको पोको बनेको छ, पैसोको भोको बनेको छ, पीडाको डोको बनेको छ। र त्यो बेला हामी केही पनि थिएन, हामीसँग पहिचान थिएन, तर परमात्माको नजदिक थियौँ। आज पहिचान थुप्रै छ हाम्रो, परमात्मा हाम्रो नजदिक छ। अतः यो परमात्मासँग टाढा हुनुको कारण, परमात्मालाई जोड्नुको लागि परमात्माले नै त डिजाइन गर्ने हो। मान्छेको के काम, के शक्ति त्यसमा, के मजाल। त्यसकारण परमात्मा सायद कोरोनाको अवतारको रूपमा आएको हो कि भन्ने आभास लागिरहेछ। अतः एकचोटि त्यो श्लोकलाई पनि याद गरौँ। मूकं करोति वाचालं पंगुम लंघयति गिरिम यत्कृपा तमहम वन्दे पर। हामी पोखराको जङ्गलको सेरोफेरोमा छौँ, त्यसकारण यहाँको नेटको कनेक्सन बेला बेला टुटिरहन्छ, तर हाम्रो दिलको कनेक्सन जोडिरहोस् भन्ने कामना गरौँ। त म मेरो कुरालाई अब टुङ्गोतिर नै जाने कुरा होला।
मैले मूकम करोति वाचालमलाई गाउँदै थिएँ के अरे, मूकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधवम। जब त्यो परमानन्द स्वरूप माधवको परमात्माको कृपा वर्षिन्छ त्यो बेला लङ्गडोले पहाड नाग्न थाल्छ र दृष्टिविहीनले मूकम करोति वाचालम लाटोले बोल्न थाल्छ। मूकम करोति वाचालम पङ्गु भनेको जसको खुट्टा छैन त्यसले पनि पहाड नाग्न थाल्छ। अनि त्यो परमानन्द माधवको स्वरूप के त परमानन्द, अर्थात् यो आनन्द परमात्मा आनन्द स्वरूप हुनु भएकोले आनन्द कण भगवान हामी भन्छौँ। त्यो आनन्द हाम्रो इम्युन सिस्टमको सबभन्दा ठुलो खुराक हो र आनन्दको अनुभूति र सुखको अनुभूतिमा अलिकति फरक कुरा पनि भनिहालौँ। यहाँहरूमध्ये धेरै विज्ञ हुनुहुन्छ कि सुख भनेको संसारसँग जोडिएको कुरा, आनन्द भनेको स्वयंसँग जोडिएको कुरा। जब संसारमा हामी खुसी खोज्छौँ त्यसलाई सामान्य भाषामा सामान्यतया हामीले सुख भनेर चिन्छौँ। जब हामीले आफैभित्र आनन्द खोज्छौँ यानि सुख खोज्छौँ त्यसलाई अध्यात्ममा आनन्द भन्छौँ र आनन्द परमात्माको अर्को स्वरूप हो। हामी आनन्द परमात्मालाई चिन्दैनौँ तर हामी आनन्दको अनुभूति गर्न सक्छौँ। परमात्मा कतै गुलियो भएर हाम्रो मुखलाई आनन्दित बनाइदिएको हुन्छ, कतै हावाको झोंका भएर हामीलाई आनन्दित बनाइदिन्छ, कतै प्रेम भएर हामीलाई आह्लादित बनाइदिन्छ। परमात्मा विभिन्न स्वरूपमा प्रकट भए पनि मूल स्वरूप आनन्द स्वरूप। र यो आनन्द स्वरूपको व्याख्या मैले जोड किन पनि दिइरहेको छु भन्नाले यो कोरोना कालमा हामीलाई जोगाउने बचाउने है यो आनन्द बाहेकको अरू त को छ र, किनकि त्यो आनन्द भए मात्रै इम्युन सिस्टम बलियो हुने र आनन्द भएन तनाव भयो चिन्ता भयो भने यो संसारबाट हामी बिदा लिएर अर्को जन्मको लागि तयारी गर्नुपर्ने हुन्छ। अब त्यो पनि मान्नु पर्यो, नमान्नेहरूको लागि त्यही बडो गाह्रो हुन्छ। अतः यो समय यो कोरोना कालको जुन समय हो यो युग परिवर्तनको समय, यो आध्यात्मिक जागरणको समय, यो जीवन परिवर्तनको समय र यो जीवन परिवर्तन गराउनको लागि नै कल्की अवतार आओस् नआओस् कोरोना अवतार आएको छ र यसबाट हामीले लाभ लिनुपर्छ। यो अध्यात्म जगतमा जोडिएका मेरा मित्रहरू यहाँ डाक्टर हरिप्रसाददेखि थुप्रै मित्रहरू हुनुहुन्छ। उहाँहरू सबै यो क्षेत्रमा, हामी सबै यो क्षेत्रमा छौँ। अहिले एलपी भानु शर्मालाई मैले उहाँलाई देखिरहेको छैन। उहाँहरू सबै आफ्नो किसिमबाट यो आध्यात्मिक जागरणको लागि लागिरहनु भएको छ र अहिले बेला भएको छ कि आध्यात्मिक जागरणले फड्को मार्ने बेला भएको छ। मात्र संसारभरका जति पनि अध्यात्म पुरुषहरू छन् यी सबैको एउटा युनिटीको आवश्यकता देख्छु। युनिटीको, यदि संसारभरका अध्यात्म पुरुषहरूको अध्यात्म व्यक्तित्वहरूको एउटा युनिटी भइदियो भने अब सत्ययुग, मैले यो सिम्बोलिक रूपमा भने, मैले धर्मशास्त्रमा जस्तो लेखिएको त्यस्तो सत्ययुग भनेको होइन, सिम्बोलिक रूपमा एउटा सत्ययुग या आध्यात्मिक रूप चाहिँ अब धेरै टाढा छैन। र यो जुम जस्तो जुन माध्यम छ हामीसँग त्यो वैज्ञानिकहरूलाई नमस्कार गर्नुपर्छ जसले चाहिँ जुम जस्तो कुरालाई निर्माण गर्नको लागि थुप्रै वैज्ञानिकहरूले योगदान दिए र युवानजी जसले चाहिँ जुमलाई प्रस्तुत गर्नुभयो उहाँलाई त सबभन्दा ठुलो धन्यवाद हामीले टक्र्याउनु पर्छ। र यो जुमको माध्यमबाट संसारभरका अध्यात्मसँग जोडिएका मान्छेलाई यसरी हामीले भौतिक रूपमा नजोडे पनि यो जुमबाट जोड्न सक्छौँ र हामीले गरिरहेका काम सबैको अलग अलग भए पनि सबैको गन्तव्य एउटै भएकोले हामी गन्तव्यलाई मध्यनजर राखेर यदि हामीले हातेमालो गर्ने हो भने अब यो युग परिवर्तन हाम्रै समयमा हुनेछ। थ्याङ्क यू भेरी मच। जय होस्। र इन्दिराजी, विनोदजीलाई
मैले विशेष धन्यवाद दिन्छु। विशेष गरी यहाँहरूले दिनुभएको विषयसँग मैले न्याय गर्न सकिनँ, त्यसको लागि मलाई थाहा छ यहाँहरूलाई पनि दुखेसो छैन, र मलाई हुने त कुरै भएन। र अरू साथीहरूलाई मैले बेला बेला भेटिरहेको छु, चिन्तामणि योगीज्यू, त्यस्तै चैतन्य कृष्णज्यू, र अहिले त हाम्रो योगी नवराज छन्, उहाँलाई पनि देखिरहँदा, अहिले नारायण भट्टराईजी, उहाँहरूलाई देखिरहँदा बडो खुसी लागेको छ कि जुमले हामी सबैलाई फेरि एउटै थलोमा ल्याइदिएको छ र यसको फाइदा उठाउँ। हामी सबैको बाटो अलग भए पनि पुग्ने गन्तव्य एउटै हो र यो विश्वभरका अध्यात्म पुरुषहरू एक हौँ भन्ने नाराका साथ अगाडि बढ्दा कसो होला प्रस्ताव मात्रै। जय होस् सबैको। धन्यवाद।